खाँदैन एकासी सालको हाम्रो भाइटिका सुरु भइसकेको छ है अहिले 81 सालको बोल्ला छ फेसबुक समय वाचिङ मोर नो वाचिङ पब्लिक यहाँ आउँदा नि सोले चाहिँ यहाँ गयो अनस्किन्ड हो पब्लिक यहाँ एउटा आना सेटिङ थियो माना ए सपना फेसबुक केला छुटा सपना यहाँ न अघि म असेज बोला जु खेजु छ पब्लिक दो कया अब कब सारा पऱ्यो जानुमा हाम्रो कपुले जानुहुन्छ झन् बढेछ ल अले 2,50,000 छ नि भाइटिका सुरु है हाम्रो 2081 सालको युवा भाइटिका ल भाइटिका सुरु भयो यहाँ यस्तो यस्तो चाहिन्छ नि हाम्रो त मिठाईहरू भाइटिकामा ए यो सबै चाहिन्छ है हामीलाई ल यो सबै चाहिन्छ यो सप्तरङ्गी टीका पूजा सुरु गर्न लागिरहेको छ है हामीले अब अलमोस्ट सबै सकिसकेको छ अब टीका लाउन मात्र बाँकी छ हाम्रो चाहिँ केबिन तिर्सा खै त खै तिर्सा आज रुँदैन नि तिर्सा नरुने सेयर हो आज साँच्चै नरुने हो तिमी अस्ति त रोइरहेको थियो त अनि तिमी त 2 वर्ष नै रोयो 2 चोटि रोइसक्यो तिर्सा त अब यसपालि हेरमै रुन्छ कि रुँदैन 10 बजे हुनु हेलो ल यहाँ सकिन्छ अब म निस्किहाल्यो बसन भोट ल लु सुरु गरिहालौँ ल फेटुका ल है तिहारको रमझम भइरहेछ है हाम्रोतिर है क्यामेरा कस्तो फर भयो झिलिमिली रातमा खान्छ नि त छा सुमा हो सुना तिमीलाई छुरा बुझे मजला तो लिपा तो भिडियो वन नुगाटिनी वाइट स्टूडियो के वानी फन का इन्डे नुगाटिनी डाइरेक्ट वानी मो खनिन छ नजर चाहिँ सोया मोला